हाम्रो लास्ट टाइम कतिसम्म भएको छ यसो भन त। न त लेखेको हेर्नु भएको कति राम्रो किर्चफ्स लको के गर्दै थियौं भन त। ल लेख त्यसो भए लेख त। द पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड माथि हुन्छ बिट्विन ए एन्ड बी अफ गिवन सर्किट इज है। सो हामीले लास्ट टाइम साइन कन्भेन्सन त गरिसकेको है। सेकेन्ड ल लेखेर साइन कन्भेन्सन त मैले गराइसकेको छु नि है। ओके त्यसो भए आज ठ्याक्कै यहीँबाट स्टार्ट हुन्छ। अब कुनै पनि सर्किटको दुईवटा पोइन्ट बिचको पोटेन्शियल डिफरेन्स कसरी निकाल्ने त। एकदम भेरी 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 इम्पोर्टेन्ट न्युमेरिकल हो यो चाहिँ किर्चफ्स लबाट। किर्चफ्स लको एप्लिकेसनबाट आउने भनेको यही हो है। यही भनेको मतलब फेरि यही क्वेसन भनेर बुझ्ला हुने त्यसरी होइन कि यो चाहिँ पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी भन्ने टाइपको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ ख्याल गर है। भनेपछि अब यसमा हेर त 4 भोल्ट माइनस 4 भोल्ट 2 भोल्ट माइनस 2 भोल्ट है। अप्सन यसरी छ। हामीले अस्ति पढेकै जुन हाम्रो थ्योरी छ अस्ति हामीले लास्ट टाइम हामीले साइन कन्भेन्सन ठ्याक्क पढेर छोडेको छौँ होइन। तिमीहरूलाई याद छ होला साइन कन्भेन्सन मैले तिमीहरूलाई हाई र लोको पर्सपेक्टिभबाट सिकाएको थिएँ सबैलाई याद छ होला। एकचोटि म अलिकति रिभिजन गराएँ है। ब्याट्रीको लागि हाई भनेको प्लस र लो भनेको माइनस। रेसिस्टेन्सको लागि के हुन्छ त। रेसिस्टेन्सको लागि रेसिस्टेन्स भनेको पावर अथवा इनर्जी कन्ज्युमिङ डिभाइस हो। द्याट्स वाइ हामी हाई र लो त्यसलाई यत्तिकै भन्न सक्दैनौँ। त्यसमा कसरी करेन्ट फ्लो हुन्छ भन्ने कुराले हाई र लो चाहिँ गाइड गर्छ। भन्नुको मतलब तिम्रो माइन्डमा एउटा कुरा के बसिराख्नु पर्यो भने करेन्ट फ्लोज फ्रम हाई टु लो है। रेसिस्टेन्सको हाई र लो पत्ता लगाउनको लागि के हेर्ने रे करेन्टको डिरेक्सन हेर्ने। यति हो होइन। रिभिजन भयो सबैलाई अहिले मैले भनेको कुरा। हेर त साइन कन्भेन्सन त्यति थियो नि है। अनि हाईबाट लो गयो भने चाहिँ तिमीहरूलाई कसरी सिकाएको थिएँ प्लस माइनसमा पनि धेरै कन्फ्युज नहुने। हाईबाट लो भन्यो भने 10 रुपियाँबाट 5 रुपियाँ बनाउनलाई 5 रुपियाँ माइनस गर्नुपर्छ। द्याट्स वाइ नेगेटिभ लिने। लोबाट हाईमा गयो भने थोरैबाट धेरैमा जानको लागि केही कुरा गेन गर्नुपर्छ। द्याट्स वाइ पोजिटिभ लिने। यति थियो। एकदम साहित्य पढेको हिसाबले सिकाइदिएको थिएँ मैले होइन साइन कन्भेन्सन। अब हेर त यो क्वेसनलाई फर्स्ट अफ अल मैले तिमीहरूलाई के भन्न चाहेँ भने हामीले जहिले पनि क्वेसन चाहिँ बुझ्नुपर्छ हेर है। क्वेसनै बुझेन भने हाम्रो एन्सर के हुनसक्छ रङ हुनसक्छ। यो पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी ले खास के निकाल्न भनेको होला हेर त। जस्तो बिट्विन ए एन्ड बी भन्दाखेरि नि यो पनि बिट्विन ए एन्ड बी जस्तो लाग्छ यो पनि बिट्विन ए एन्ड बी जस्तो लाग्छ होइन। किनभने इङ्ग्लिसको मिनिङबाट हेऱ्यो भने त भिए माइनस भिबी गऱ्यो भने पनि बिट्विन ए एन्ड बी हो। भिबी माइनस भिए गऱ्यो भने पनि के हो बिट्विन बी एन्ड ए एन्ड बी नै हो। तर यहाँ हेर त यो अप्सनको क्याटेगोरी हेर्दाखेरि एउटा प्लस छ भने अर्को माइनस छ एउटा प्लस छ भने अर्को माइनस छ। त्यही भएर यो दुईटामा के निकाल्ने भन्ने कुरा पनि कन्फर्म भएन भने तिम्रो के हुनसक्छ यहीँनिर बिग्रिन सक्छ। इनफ्याक्ट तिम्रो 50% 60% स्टुडेन्टले त क्वेसन नै नबुझेर बिगार्छन् निकाल्ने के हो भन्ने थाहा नभएर। जस्तो यहाँनिर अग्रिम पौडेलले के भन्यो भने फाइनल माइनस इनिसियल। अरूको थट के छ पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी भन्यो भने के निकाल्ने होला बी माइनस ए हुन्छ होला ए पहिला छ। अरूको थट पोजिटिभ लिने त्यस्तो भनेर भएन। यहाँ हेर है यो स्ट्यान्डर्ड फर्मेट छ। हामीलाई जहिले पनि कस्तो भने हामी भेक्टरहरू यताउति पढिरहेको हुन्छ अरू चिज पनि पढिरहेको हुन्छ त्यही भएर हामीलाई फाइनल माइनस इनिसियल भन्ने जस्तो लाग्छ। तर खासमा बिट्विन ए एन्ड बी भन्यो भने भिए माइनस भिबी निकाल्ने हो भिएबी निकाल्ने हो हेर है। भनेपछि के निकाल्ने रहेछ भिएबी निकाल्ने हो। यो चाहिँ राइट यो के हो भिबिए यो निकाल्ने होइन है। यो निकाल्ने होइन यो निकाल्ने होइन। बुझ्यौ। तिमीलाई जस्तो भिबी माइनस भिए निकाल्नु परेको भए क्वेसनले के भन्थ्यो पहिला क्वेसन क्लियरली बुझ्नु पर्यो। यदि तिमीलाई भिबी माइनस भिए निकाल्नु पर्ने छ भने क्वेसनमा के भन्दो रहेछ बिट्विन बी एन्ड ए भन्छ। यति कुरा ख्याल गर्नु पर्यो है। सुरुमा बिट्विन बी एन्ड ए भनेर आयो भने भिबी माइनस भिए बिट्विन ए एन्ड बी भन्यो भने चाहिँ भिए माइनस भिए
भनेपछि पोटेन्सियलमा भेक्टरको ठ्याक्कै उल्टो छ कि। जस्तो भेक्टरमा चाहिँ VAB भनेर लेख्यो भने B माइनस A गरिन्छ नि त हैन, तर पोटेन्सियलमा VAB भनेर लेख्यो भने A माइनस B नै गरिन्छ। यो कुरा क्लियर भयो सबैजनालाई? एकदम स्ट्यान्डर्ड फर्मेट। पोटेन्सियल सोध्ने बेला इलेक्ट्रिसिटीमा पोटेन्सियल डिफरेन्स बिट्विन टु पोइन्ट्स भनेर सोध्यो भने फर्स्ट पोइन्टको पोटेन्सियल माइनस लास्ट पोइन्टको सोधेको भन्ने कुरा पहिला तिम्रो दिमागमा सेट गर। अब हामीले क्वेसन बुझ्यौं, क्वेसन बुझिसकेपछि हामी फेरि के गर्छौं, ठ्याक्कै अस्तिकै फर्मेटमा जान्छौं। हेरौ त, प्लस भनेको हाई हो, माइनस भनेको लो हो, माइनस भनेको लो हो, प्लस भनेको हाई हो। यसमा केही कन्फ्युजन छ? यसमा केही कन्फ्युजन छ? किनभने ब्याट्रीको साइन कन्भेन्सनको लागि त कन्फ्युज हुनै पर्दैन। मैले लास्ट टाइम पनि तिमीहरूलाई भनेको थिएँ, ब्याट्रीको लागि सिम्पल प्लस भनेको हाई हो, माइनस भनेको लो हो। ब्याट्रीको फर्मेसन नै त्यसरी बनेको हुन्छ हैन, हाई पोटेन्शियल इलेक्ट्रोड र लो पोटेन्शियल इलेक्ट्रोड भएर। अब रेसिस्टेन्सको हाई र लो पनि पत्ता लगाउनु पर्यो। एन्सर त अहिले एकछिनपछि आउँछ। रेसिस्टेन्सको हाई र लोको लागि हामी के गर्छौं रे? बारम्बार एउटै कुरा रिपिट गर्छु मैले। हेर त, रेसिस्टेन्सको हाई र लोको लागि हामी के गर्छौं? करेन्टको डिरेक्सन हेर्छौं। यो सर्किटमा तिमीले हेर्यौ भने, हेर त, यो सर्किटमा हेर्यो भने करेन्ट ए बाट बी तिर फ्लो भएको छ। यसको मिनिङ के हो? प्रत्येक रेजिस्टेन्सको ए तिरको साइड हाई हुन्छ, बी तिरको साइड लो हुन्छ। मैले अहिले भर्खरै भनेको ल्याङ्ग्वेज के भयो, बुझियो? हेर त, मैले इन्डिभिजुअललाई हेर्नु भन्दा पनि मैले एकैचोटी भने, यो सर्किटमा करेन्ट ए बाट बी तिर फ्लो भएको छ। द्याट्स वाइ प्रत्येक रेजिस्टेन्सको ए तिरको साइड हाई हुन्छ, बी तिरको साइड लो हुन्छ। यो ल्याङ्ग्वेज बुझ्यौ? एकैचोटी भनेको, इन्डिभिजुअलमा हेरेर बस्ने होइन। त्यसो भए हेर त, यता हाई हुने भयो, यता लो हुने भयो हो। त्यसै गरी यता हाई हुने भयो, यता लो हुने भयो, यता हाई हुने भयो, यता लो हुने भयो। सबैको हाई र लो आयो। यहाँसम्म क्लियर छ है? अब सबैको हाई र लो आएपछि अब हामी एक लाइन साइन कन्भेन्सन लेख्छौं अनि एन्सर निकाल्छौं। यहाँसम्म क्लियर छ हैन? ओके, अब हेर त, यहाँनिर एउटा कन्फ्युजन स्टुडेन्टलाई के आउँछ भने, जस्तो हामीले किर्चफ्सको भोल्टेज ल एप्लाई गर्ने बेला, सेकेन्ड ल एप्लाई गर्ने बेला हामी कुनै पोइन्टबाट एप्लाई गर्ने स्टार्ट गर्छौं, एकछिनपछि अनि हामी त्यही पोइन्टमा आइपुग्छौं र इक्वल टु 0 लेख्छौं। तर यो त्यस्तो क्लोज लुप छ त? हेर त, ए बाट स्टार्ट गर्यो भने बी मा पुगिन्छ, बी बाट स्टार्ट गर्यो भने ए मा पुगिन्छ, हो कि हैन भन त? त्यसो भए यस्तो चिजलाई पनि हामीले इक्वल टु 0 नलेखेर पनि किर्चफ्सको भोल्टेज ल लेख्न सकिन्छ। त्यो कसरी भने नि, पोटेन्शियल भनेको के को प्रपर्टी हो? मलाई यो पोइन्ट भन्दै त तिमीहरुको फन्डामेन्टल कन्सेप्ट कस्तो छ? पोटेन्शियल भनेको के को प्रपर्टी हो? के चीजको? के को पोटेन्शियल हुन्छ? अथवा पोटेन्शियल कहाँ हुन्छ? पोइन्टको। थ्यांक यू सो मच ऋषिकेश पौडेल, मैले खोजेको एन्सरै यही हो। पोटेन्शियल भन्ने चीज जहिले पनि एउटा पोइन्टको प्रपर्टी हो। द पोटेन्शियल एट ए, पोटेन्शियल एट बी, पोटेन्शियल एट रामको घर, पोटेन्शियल एट श्यामको घर भनेको मतलब हामीले यहाँ जहिले पनि के गर्छौं? पोइन्टको प्रपर्टी गर्छौं। पोटेन्शियल डिफरेन्स भन्यो भने अनि दुईटा पोइन्टको हामी पोटेन्शियल के गर्छौं? डिफरेन्स निकाल्छौं। द्याट्स वाइ हेर त, इक्वल टु 0 को फर्मेटमै लेख्नुपर्छ भन्ने छैन। मैले जस्तो ए बाट बी तिर म मुभ गर्छु, अब हेर है, म ए बाट बी तिर मुभ गर्छु भनेर मैले डिसाइड गरे भने, म चाहिँ ए बाट बी तिर जान्छु भनेर मैले डिसाइड गरे भने, म सबैभन्दा पहिला कहाँ छु भन त? एकदम ध्यान दिएर सुन है, यो क्वेसनलाई राम्रोसँग लेख्न सक्यो भने त्यसपछि अरु क्वेसन सबै मिलाउँछ तिमीहरुले। म सबैभन्दा पहिला ए मा छु, त्यही भएर म VA लेख्छु। ए को केही न केही पोटेन्शियल त छ नि त। अनि अब म ए बाट बी तिर गइरा छु, हेर त, यसको हाई बाट लो तिर गए, हाई बाट लो तिर गएपछि IR रेजिस्टेन्समा ड्रप हुने भोल्टेजलाई I * R गरिन्छ, हाई बाट लो तिर गएको भएर माइनस। अनि यसरी म गइरा छु भनेपछि यसको पनि हाई बाट लो तिर गए भनेपछि यो भोल्टेजलाई पनि माइनस, हाई बाट लो तिर गए माइनस IR, लो बाट हाई तिर गए +7, हाई बाट लो तिर गए माइनस IR, इक्वल टु के त बी मा पुगे, त्यही भएर भेरी लेखे। मैले लास्टमा इक्वल टु भेरी लेखेको बुझ्यौ? बुझ्यौ? मैले इक्वल टु 0 को फर्ममा नलेखेर ए र बी को पोटेन्शियलकै फर्ममा लेखिरहेको छु। किनभने हेर है, म ए मा छु, ए बाट मुभ गर्न स्टार्ट गर्छु, अनि ए को पोटेन्शियल लेखेर सबै साइन कन्भेन्सनका टर्महरु लेख्दै गए। जब म लास्टमा बी मा पुग्छु नि, त्यसपछि त मसँग बी कै पोटेन्शियल एचिभ हुन्छ नि त। द्याट्स वाइ इक्वल टु VB लेखेको, अरु केही पनि छैन। अब यहाँबाट तिमीले VA - VB निकाल्देऊ त, कति आउँछ हेर त? 4 भोल्ट आउँछ। हाम्रो एन्सर 4 भोल्ट भइहाल्यो। तिमीहरुलाई बुझाउन मात्र टाइम लाग्ने हो। एकचोटी तिमीले के निकाल्ने अनि हाई टु लो के हो भनेर थाहा पायो भने यो क्वेसनको एन्सर के हुन्छ? विदिन के त? विदिन तिम्रो 5 सेकेन्ड 10 सेकेन्डमा आइहाल्छ। कुरो क्लियर छ? क्लियर भयो यहाँसम्म? यहाँसम्म क्लियर भयो सबैजनालाई? हैन, यो आधा क्लियर भयो है। वास्तवमा म चाहिँ ए बाट बी तिर मुभ गरेको। अब म तिमीहरुलाई होमवर्क के दिन्छु भने,
तिमीहरूले चाहिँ बी बाट ए तिर मुभ गरेर लेख त ल इक्वेसन अर्को इक्वेसन लेख सपोज म ए बाट बी तिर मुभ गरेर तिमीहरूलाई एक्सप्लेनेसन देखाए नाउ यु हैव टु मुभ फ्रम बी टुवर्ड्स ए ल बी देखि ए सम्म मुभ गर्दा इक्वेसन के हुन्छ लेख अनि VA माइनस VB को एन्सर मलाई भन है त्यसपछि म एकछिनपछि इक्वेसन यहाँ लेखिदिन्छु अनि तिमीहरूले चेक गर्न सकिहाल्छौ तिमी बी बाट यतिर मुभ गर्दा तिमी सबैभन्दा पहिला बी मा हुन्छौ भनेपछि VB लेखेर अनि उताबाट हेर्दै हेर्दै आउनु पर्यो लो टु हाई का छ कि हाई टु लो ठ्याक्कै अहिले लेखे जस्तै गरेर लेख्ने हो अनि जब तिमी लास्टमा ए मा पुग्छौ अनि इक्वल टु VA लेख्ने हो गर सबैले हामी सँगै नभए पनि तिमीहरूले त्यहाँ गर एन्सर आउँछ त्यसपछि म यहाँ इक्वेसन लेख्छु अनि तिमीले चेक गर्न सकिहाल्छौ तिमीहरूको कन्फिडेन्स डेभलप गर्नको लागि एकतिरबाट मुभ म गरे अर्कोतिरबाट तिमी गर भने दुईतिरैबाट मुभ गरेर एन्सर निकाल्नु पर्दैन एक्जाममा किनभने आफू मुभमेन्ट जता पनि गर्न पाइन्छ त्यो कन्फिडेन्स दिलाउनको लागि मात्रै मैले तिमीहरूलाई मुभ गर भनेको लेख्यौ होला है सबैजनाले लेख्यौ जस्तो यहाँनिर आशिष कार्कीले 4 भोल्ट नै आयो सर भनेको छ अग्रिम पौडेलले 4 भोल्ट निखिल शर्माले -4 भोल्ट म्याक्सिममले 4 भोल्ट भनेको छ जसले -4 भनेको छ त्यसले के निकालेको छ होला निखिल भाइ आफै भन त तिमीले के निकाल्यौ -4 भन त निखिलले भन त तिमीले -4 भन्यौ नि त्यो -4 एक्ज्याक्टली के निकाल्यौ तिमीले हो जसले -4 भनिरहेछ त्यो मान्छेले VB माइनस VA निकालेको छ तर क्वेशनले के सोधेको छ रे क्वेशनले VB माइनस VA सोधेको हो कि VA माइनस VB VA माइनस VB निकालेको त्यो त 4 नै हो VB माइनस VA -4 भन्नुको मिनिङ VA माइनस VB कति हो 4 नै हो मैले तिमीहरूलाई यहाँ अवेयर गराउन खोजेको कुरा त्यही हो तिमीहरूलाई ए बाट बी तिर मुभ गर्यो भने ए माइनस बी अनि बी बाट ए तिर मुभ गर्यो भने बी माइनस ए गर्ने बानी लाग्छ एन्सर निकाल्दाखेरि त्यस्तो कहिले पनि गर्ने होइन मुभमेन्ट जताबाट पनि गर्न पाइन्छ तर एन्सर निकाल्ने त क्वेशनले जे सोध्यो त्यही निकाल्ने हो नि त जताबाट मुभ गरे पनि निकाल्ने त के हो VA माइनस VB नै हो अब हेर है म सबैभन्दा पहिला बी मा छु अब म बी बाट एतिर जाँदा म बी मा छु त्यही भएर म VB लेख्छु हेर है अब यसरी गइरहेको छु म यसरी गइरहेको छु लो टु हाई भयो भने प्लस IR हाई टु लो माइनस त्यसको EMF यसरी गइरहेको छु लो टु हाई प्लस IR ठीक छ त्यसपछि अब म कुनमा आए यसमा लो टु हाई प्लस 5 अनि फेरि लो टु हाई प्लस IR गरेर म कहाँ पुगे ए मा पुगे हो अब यो इक्वेसन लेखिसकेपछि अर्को स्टेपमा स्टुडेन्टहरुले यो बी अगाडि भएको भएर VB माइनस VA लेख्छ त्यो गर्न भएन नि त तिमीले इक्वेसन लेखिसकेपछि तिमीले के निकाल्ने भन्ने कुरा त क्वेशनमा पढ्नु पर्यो नि त हामीलाई VA माइनस VB सोधेको छ भनेपछि यहाँबाट जसरी पनि यो इक्वेसनलाई एरेन्ज गरेर निकाल्नु पर्ने VA माइनस VB नै हो जुन 4 भोल्ट नै आउँछ क्लियर भयो यहाँबाट मैले तिमीहरूलाई एउटा कन्फिडेन्स के पनि डेभलप गर्न खोजिरहेको छु भने हाम्रो मुभमेन्टमा कुनै रिस्ट्रिक्सन छैन हाम्रो मुभमेन्टमा कुनै पनि रेस्ट्रिक्सन छैन हामी जताबाट मुभ गर्न पनि पाइन्छ हैन र हामी मुभ गर्यौं भन्दैमा करेन्टको डाइरेक्सन अनि इन्डिभिजुअलको लो र हाई चेन्ज पनि हुँदैन हामी मुभ गर्यौं भने जस्ट के हुने हो पहिला हाई टु लो गएको ठाउँमा अब लो टु हाई गइन्छ त्यति हो क्रिजल पनेरुले के भनिरहेछ भने VA माइनस VB कता भनेको छ सर भनेर भन्नु हेर त मैले तिमीलाई क्वेशन स्टार्ट गर्नु भन्दा सुरुमा मैले क्वेशन बुझाएको थिएँ यस्तो खालको क्वेशनको एन्सर स्टुडेन्टले बिगार्छन् किनभने क्वेशनै बुझ्दैनन् भनेर बुझाएको थिएँ तिम्रो मिस भयो जस्तो छ बिट्विन A एन्ड B भनेको जहिले पनि VA माइनस VB हो यदि बिट्विन B एन्ड A भन्यो भने बल्ल VB माइनस VA निकाल्ने हो अगाडि जुन पोइन्ट आउँछ त्यो पोइन्टको पोटेन्शियल माइनस पछाडिको पोइन्टको पोटेन्शियल गर्ने क्लियर भयो ल अब हेर त अझै मैले तिमीहरूलाई वास्तवमा यसरी गर्न सिकाए हेर तर रियालिटीमा नि यो सर्किटलाई अझै सानो बनाउन सकिन्छ के जस्तो हेर है ए भन्ने छ अनि त्यसपछि एउटा ब्याट्री यसरी छ हेर है 5 भोल्ट यो तीनटा रेजिस्टेन्स त सिरिजमा हो नि त जसरी पनि तिम्रो यो सर्किटमा एउटै करेन्ट फ्लो भएको छ भने यो तीनटा रेजिस्टेन्सको सट्टा तिमीले हिसाब गर्ने न्यूमेरिकल पर्पजको लागि मात्रै 6 ओम 1 ओम प्लस 2 ओम प्लस 3 ओम गरेर एउटै रेजिस्टेन्स राखिदिए हुन्छ अनि यो माइनस पछि गएर माइनस जोडिएको छ त्यही अनुसार ब्याट्री बनाऊ भनेको मतलब यो कति हो 7 भोल्ट यसरी एलिमेन्टलाई रिड्युस गरेर गरिदिए पनि हुन्छ अनि यसरी एलिमेन्टलाई रिड्युस गरेर गरिदिए पनि हुन्छ पुरो बुझ्यौ कस्तो डाइरेक्सन जुन लिदा पनि हुन्छ भनेको क्रिजलले मैले पुरो बुझेन नि के को डाइरेक्सन जुन लिदा पनि हो नि क्वेशन नै क्लियर भएन आफू मुभमेन्ट गर्ने डाइरेक्सन चाहिँ जुन लिदा पनि हुन्छ
तिमीले भनेको जुन साइडबाट गर्दा पनि हुन्छ भनेको मतलब यो भनेको के हो भने जुन साइडबाट पनि सर मुभ गर्दा हुन्छ भन्ने कुरो क्लियरली गर न है। हामी मुभमेन्ट जताबाट गर्न नि पाइन्छ। यो सर्किटमा फ्लो हुने करेन्ट त 1 एम्पियर हो नि त। मैले अझै 1 2 3 4 5 वटा एलिमेन्टको साइन कन्भेन्सन लेख्नु पर्थ्यो। त्यो 5 वटा एलिमेन्टको साइन कन्भेन्सन लेख्ने कामलाई घटाइदिए, रेसिस्टेन्सहरुको सिरिज गरेर एउटा रेसिस्टेन्स गरिदिए। अब 3 टा मात्रै लेखे हुन्छ। त्यही भएर त्यसरी रेसिस्टेन्सहरुलाई एड गरेर घटाएर गरे पनि हुन्छ। क्लियर भयो सबैजनालाई? यही सर्किटलाई घटाएको मात्रै हो, किनभने एउटा स्ट्रेट लाइन सर्किट दिएको छ भने तिमीलाई त्यो स्ट्रेट लाइनमा भएका रेसिस्टेन्स जति सबै सिरिजमा हुन्छन् हैन। एनीवे अब यो क्वेशन सक्यो है। अब हामी अर्को क्वेशन गर्छौं जुन चाहिँ पास्ट क्वेशन आईओई मा आएको र यो टपिकको भेरी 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 इम्पोर्टेन्ट, इनफ्याक्ट यो किर्चफ ल भन्ने टपिककै सबैभन्दा इम्पोर्टेन्ट क्वेशन। एन्ड यु नो दैट त्यो क्वेशन मैले यहाँ लेख्ने बित्तिकै ओहो यो त प्लस 2 मा पनि आउने एकदम इम्पोर्टेन्ट क्वेशन हो भन्छौ। आईओई को पास्ट क्वेशन हेर है, आईओई पास्ट 2 मार्क्स में सोधिसकेको द पोटेन्शियल डिफरेन्स बिट्विन B and D of given circuit is A, B, C र डी यसरी दिएको छ क्वेशन है। तिमीहरुले यो क्वेशन मैले यहाँ लेख्ने बित्तिकै थाहा पाइसक्यो होला। इनफ्याक्ट प्लस 2 तिर त एकदम ओल्ड इज गोल्ड भन्दा पुराना क्वेशन कलेक्सन पढ्ने बानी हुन्छ नि त हैन। अनि त्यहाँ सायद इलेक्ट्रिसिटीबाट धेरैचोटी आएको क्वेशनमा यो पनि छ होला। यो भन्नाले ठ्याक्कै यही नभए पनि भ्यालु फरक छ, तर सर्किट यो आएको छ पास्ट क्वेशनमा। तिमीहरुले हेर्यौ भने सारै इम्पोर्टेन्ट क्वेशन हो। त्यस्तै हेर यो क्वेशन आईओई मा पनि सबैभन्दा बढी इम्पोर्टेन्ट क्वेशनमा पर्छ। तिम्रो प्रत्येक वर्ष कुनै न कुनै शिफ्टमा 2-3 वटा शिफ्टमा परिरहेको हुन्छ। एकदम भेरी भेरी इम्पोर्टेन्ट। अब एकदम सिक्वेन्शियली जाम, किनभने प्रब्लम दुई टाइपको हुन्छ हेर। एउटा तिमीलाई करेन्ट दिने, एउटा करेन्ट नदिएको। कसरी करेन्ट दिएकोमा त हामीलाई केही प्रब्लम हुन्न, फटाफट हाई लो लेख्छौं, ब्याट्रीको हाई लो पनि आइहाल्छ, रेजिस्टेन्सको हाई लो पनि आइहाल्छ। तर करेन्ट नदिएकोमा करेन्टको डिरेक्सन अनुसार हाई र लो लेख्न सके पनि करेन्ट निकाल्ने काम चाहिँ गर्नुपर्छ। पुरो बुझेको? ल अब हामी सिक्वेन्शियली हेर्छौं। सबैभन्दा पहिला क्वेशन पढ। क्वेशन पढेर निकाल्ने के हो भन्ने कुरामा कन्फर्म हौ त पहिला। जताबाट मुभ गरे पनि निकाल्ने के हो भन्ने कुरा कन्फर्म हुनु पर्यो। के हो निकाल्ने कुरा? कमेन्टमा लेख त। पोटेन्शियल डिफरेन्स बिट्विन बी एन्ड डी ले के भन्छ? के निकाल्ने हो रे? कमेन्ट गर, छिट्टो कमेन्ट गर। अब त सबैले मिलायो नि, अब त कोही कन्फ्युजन छैन नि। बी एन्ड डी भन्यो भने भिभी माइनस भिडी, यही फर्स्ट माइनस लास्ट निकाल्ने हो। र लेख्दाखेरि कम्बाइनमा यसरी लेख्ने चलन छ, यही अगाडिको र पछाडिको गरेर। भेक्टरमा चाहिँ यसरी लेख्यो भने पहिला पछाडिको माइनस अगाडिको आउँछ, तर पोटेन्शियलमा अगाडिको माइनस पछाडिकै आउँछ। त्यो कुरा क्लियर हुनु पर्यो। अब हेर त बी बाट डी। अब हेर है, तिमीले भिभी माइनस भिडी निकाल्ने भने आखिर अब हामी मुभमेन्ट गर्नुपर्ने पाथ कुन हुन्छ? पाथ त यही दुईटा पोइन्ट बिचको हुन्छ, कि बी देखि डी सम्म हुन्छ कि चाहिँ डी देखि बी सम्म हुन्छ। किनभने दुईतिरैबाट मुभ गर्न पाइन्छ भन्ने कुरा अघि हामीले देखिसक्यौं हैन। अब यति देखिसक्यो भने यो सर्किटमा एकचोटी हेरेर भन त बी बाट डी तिर जाने कतिवटा बाटो देखिरहेछ तिमीहरुले? नातिकन है एन्सर भन्नतिर भन्दा नि कम्प्लिटली बुझ्नतिर लाग। राम्रोसँग बुझ्यो भने अघि गरेको क्वेशन र यो क्वेशन बुझ्यो भने जस्तो क्वेशन आए पनि गर्न सक्छौ। बी बाट डी तिर जाने दुईवटा बाटो देखियो। दुईवटा बाटो देखियो भने प्यासेन्स भएन, आत्तिएर छिटो छिटो हेर्यो। मैले त 4 वटा बाटो देखिरहेको छु, तिमीहरुले जम्मा दुईटा देख्यौ बी बाट डी तिर जाने। हेर त, यसरी गयो भने डी मा पुगिहाल्यो 1, यसरी गयो पनि डी मा पुगियो 2, यसरी यताबाट घुमेर आए पनि डी मा पुगियो 3, यसरी यताबाट घुमेर आए पनि डी मा पुगियो 4। क्लियर भयो? क्लियर भयो? तिमीहरुलाई एक्जाममा कतिवटा बाटो छ भनेर 1 2 3 4 मा टिक लाउन भन्दैन के। मैले तिमीहरुलाई कन्सेप्ट क्लियर गराउन खोजेको। हामीले 4 वटा बाटो अनि मुभमेन्ट गर्ने अप्सन सहित गर्दा टोटल कतिवटा अप्सन भयो मुभमेन्ट गर्न? भन त, एउटा बाटोमा दुईटा अप्सन हुन्छ नि, यताबाट उता उताबाट यता गरे पनि हुन्छ मुभमेन्ट भनेर अघि हामीले गर्यौं नि। भने 4 वटा पाथमा मुभमेन्ट गर्न सक्ने वे कतिवटा हुन्छ? 8 वटा। यो पनि एक्जाममा आउँदैन, तिमीहरुलाई कन्सेप्ट मात्रै दिएको मैले। हामीले केबीएल लाउने त जस्ट एउटामा हो नि त, जतिवटा बाटो भए पनि। भनेपछि स्मार्ट कसरी हुनु पर्यो? जति सक्दो छोटो बाटो चुज गर्ने। पुरो बुझ्यो हैन? कहिलेकाहीँ के हुन्छ नि, बी बाट डी तिर यसो हेर्दाखेरि लामो बाटो देखिन्छ, धेरै एलिमेन्ट भएको। जति धेरै एलिमेन्ट हुन्छ उति साइन कन्भेन्सन लेख्नुपर्छ। पुरो बुझ्यो हैन? भनेपछि हेर त, छोटो बाटो चुज गर्दाखेरि सपोज हेर है, सपोज तिमीहरुले आफ्नो आफ्नो इच्छाले म त यसमा लगाउने हो भनेर
मनमा नै तिमीहरूले चाहिँ वास्तवमा त्यो डिसिजन लिइसक्यो होला। मैले चाहिँ यो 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 चुज गरेँ, मैले डटेड लाइनले देखाएको बाटो चुज गरेँ। यो चुज गरेको मात्रै, अरू केही होइन। म चाहिँ यो बाटोमा साइन कन्भेन्सन लाउँछु भनेर म ढुक्क भएर बसेँ। क्लियर भयो सबैजनालाई? छोटो बाटो, दुईटा मात्रै एलिमेन्ट छ। क्लियर भयो? अब यो बाटोमा हेर त, यो बाटोमा दुईटा रेसिस्टेन्स छ। मैले साइन कन्भेन्सन लाउनलाई त पहिला मलाई हाई र लो थाहा हुनुपर्छ। हाई र लो त थाहा हुनु पर्यो, नत्र साइन कन्भेन्सन लाउन सकिँदैन। अब भन त हाई र लो कतापट्टिको साइडमा हुन्छ? एउटा मात्रै ब्याट्री भएको बेला त हामीलाई जहिले पनि के थाहा छ? यसको प्लसबाट करेन्ट जान्छ अनि माइनसबाट करेन्ट रिटर्न हुन्छ। भनेपछि यही करेन्ट यसरी डिभाइड हुने हो। भनेपछि डिरेक्सन अनुसार यो हाई, यो लो, यो हाई, यो लो भयो। यो बुझ्यो कि बुझेन? यति भन पहिला यति भन। यो दुईटा एलिमेन्टको हाई र लो बुझ्यो कि बुझेन? यसरी सर्किट दियो भने सबै सर्किटको सबै एलिमेन्टको हाई र लो लेखेर बस्नु पर्दैन। तिमी जुन पाथमा मुभ गर्ने हो त्यो पाथको मात्रै कम्पोनेन्टको हाई र लो चाहिन्छ। अनफर्चुनेटली अहिले हामीलाई दिएको सर्किटमा करेन्ट छैन। हेर, अघि पो करेन्ट थियो, किनभने रेसिस्टेन्समा ड्रप हुने भोल्टेजलाई त आई इन्टु आर भनिन्छ। भनेपछि आई त निकाल्नुपर्छ। सो अबको हाम्रो कन्सर्न भनेको हाई र लो त आइसक्यो, अब यो दुईटा बाटोमा कति कति करेन्ट जान्छ भनेर निकाल्न सक्यो भने त हाम्रो एन्सर त्यसपछि एक लाइन साइन कन्भेन्सन लाएर आइहाल्छ। ल भन त माथि र तल कति करेन्ट जान्छ, माथि र तल कति करेन्ट फ्लो हुन्छ भनेर निकाल्नको लागि अब फुल सर्किटको एनालाइसिस गर्नुपर्छ। ल भन त कति कति जान्छ माथि र तल? वास्तवमा यसमा धेरै टाइम लाउनु पर्दैन। माथि र तल शिशिर भण्डारी, थ्याङ्क यू सो मच। मैले भनेकै कुरा भन्यो तिमीले, 4/15 4/15। किन थाहा छ? तिमीहरू चाहिँ कस्तो गर्छौ भने करेन्ट निकाल्नलाई पहिला इक्विभ्यालेन्ट निकाल्छौ, टोटल करेन्ट निकाल्छौ, अनि फेरि डिभाइड गर्छौ। त्यत्रो लामो काम किन गर्नुपर्छ भन त? माथिको टोटल पाथ र तलको टोटल पाथ केमा हो? सिरिज कि प्यारलल भन त? इक्वल होस् अनइक्वल होस् केही मतलब छैन। इक्वल रेसिस्टेन्स र अनइक्वल रेसिस्टेन्सले केही मतलब गर्दैन। मलाई यति भन, माथिको बाटो र तलको बाटो केमा छ? प्यारललमा छ। तिमीहरूले भनिसक्यौ। त्यसपछि माथिको बाटोमा ड्रप हुने र तलको बाटोमा ड्रप हुने टोटल भोल्टेज कति हो? 4 हो। त्यसपछि माथिको पाथमा फ्लो हुने करेन्ट कति भयो? 4/5 + 10 भनेको मतलब यो कति हुँदो रहेछ? 4/15 एम्पियर। तलको पाथमा फ्लो हुने 4/10 + 5 भनेको यो पनि कति हुँदो रहेछ? 4/15 एम्पियर। करेन्ट आयो, माथि र तलको करेन्ट आयो नि। हेर त, माथि र तल अनइक्वल रेसिस्टेन्स भएको भए पनि हामीलाई केही फरक पर्थ्यो र? एउटा 1 आउँथ्यो होला, अर्को 2 आउँथ्यो होला। केही फरक पर्छ? प्यारललको प्रपर्टी युज गर्यो भने चाँडै आउँछ नि त करेन्ट। इक्विभ्यालेन्ट रेसिस्टेन्स निकालेर टोटल करेन्ट निकालेर अनि फेरि म डिभाइड गर्छु भनेर लाग्नुभन्दा डाइरेक्ट ड्रप हुने भोल्टेज बाई माथिको रेसिस्टेन्सले माथिको करेन्ट आउँछ, ड्रप हुने भोल्टेज बाई तलको रेसिस्टेन्सले तलको करेन्ट आउँछ। यहाँसम्म क्लियर भयो? सबैलाई यहाँसम्म क्लियर भयो? अब त हामीलाई चाहिएको चिज सबै आइसक्यो। अब त हामीलाई यो अरू केही पनि चाहिँदैन। बीदेखि डीसम्म मुभ गर्ने भनेको होइन, हामीलाई यति सर्किट चाहिन्छ। ल अघिको जस्तै साइन कन्भेन्सन लाएर निकालिदेऊ त। अब एक लाइन साइन कन्भेन्सन लेख अनि त्यस पछाडि भिभी माइनस भिडी निकाल। यो चाहिँ अब तिमीहरूको काम हो। बीबाट डीतिर गए पनि हुन्छ, डीबाट बीतिर गए पनि हुन्छ, जताबाट मुभ गरे पनि निकाल्ने चाहिँ भिभी माइनस भिडी हो भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु भएन है। ल गर त, तिमीहरूलाई बुझाउँदा मात्रै टाइम लाग्यो। यो हिसाब राम्रोसँग बुझ्यौ भने मैले भनेको तिमीले जस्तो क्वेसन आए पनि मिलाउँछ। अब प्रोसेस थाहा भयो नि त तिमीहरूलाई, यसरी रहेछ गर्ने भनेर। जेसिका ढुङ्गानाले फेरि भन्दैछ, सर यसमा क्लोज लुप चाहिँदैन भनेर। अघि योभन्दा अगाडि गरेको क्वेसनमा क्लोज लुप चाहिएको थियो? भन त जेसिका, योभन्दा अगाडि त झन् हामीले स्ट्रेट लाइनमै गरेका थियौँ। चाहिएको थियो त? थिएन। यसमा पनि चाहिँदैन। तर तिमीले माइन्डमा के बुझ्नु पर्यो? यो क्लोज लुप होइन भनेको होइन नि त, यो एउटा कुनै ठुलो क्लोज लुपको पार्ट रहेछ। आखिर यो सर्किट त सुरुमा क्लोजै थियो, तर हामीलाई एनालाइसिस पर्पजको लागि सर्किटको सबै पार्ट चाहिँदैन। त्यही भएर हामीलाई चाहिने जति मात्रै लेखौँ। कति आयो? मेरो गफ मात्रै सुनेर भएन नि त, काम गर भनेपछि एन्सर पनि निकाल्नु पर्यो नि त। कति आयो भिभी माइनस भिडी? जम्मा दुईटा एलिमेन्ट छ हेर त, आइआर गर्ने त हो नि। कति आयो? तिमीहरूले चाहिँ वास्तवमा यहाँ अप्सन देखेर चाहिँ अप्सन, मेरो त अप्सन आएन भनेर बसिरहेको छ होइन। म यो अप्सनलाई मिलाइदिन्छु है। अब है, +1/3 भोल्ट माइनस 1/3 भोल्ट प्लस 4/3 भोल्ट माइनस 4/3 भोल्ट। कति आयो? +4/3 भोल्ट। ल बुझियो?
क्लियर भयो? यहाँ अप्सन अलिकति मैले चाहिँ ट्विस्ट गरेर राखेको थिएँ कि अघि है, मैले त्यहाँ अलिकति अर्को त्यो 4 भोल्टको ठाउँमा अर्को भोल्टेज राखेको छु कि भन्ने हिसाबले क्याल्कुलेसन गरेछु मनमनै, त्यही भएर 1 2 राखेको। ठिक छ, तर मैले क्याल्कुलेसन गरिसकेको छु फेरि हैन, 4/3 आउँछ भनेको मतलब ठिक छ। यो तिमीले यो क्याल्कुलेसनको पार्ट छोड्देऊ, अघि अप्सन जे भए पनि तिमीले गर्न सकिहाल्छौ। बी टु डी मुभ गरे भने अहिलेको जस्तै म के लेख्छु, भिभी लेख्छु। पहिला म बीमा छु नि त, म बीमा छु नि त, त्यही भएर भिभी लेख्छु। अब म बीबाट डीतिर गइरहेको छु भनेपछि यसको लोबाट हाईतिर प्लस लेख्नु पर्यो, आई इन्टु आर। हेर है, म बीबाट डीतिर आइरहेको छु, यसरी यसरी आइरहेको छु बीबाट डीतिर। अनि यो एलिमेन्टको हाई टु लो माइनस आइआर इक्वल टु भिडी। मैले अर्को लाइनमै यहाँबाट यो 5 3 यो 2 3 अर्को लाइनमै निकाले भने भिभी माइनस भिडी कति आउँछ, 4/3 भोल्ट आउँछ। यदि कसैलाई डीबाट बीतिर मुभ गर्न मन लाग्छ भने डीबाट बीतिर पनि मुभ गर है, बीबाट डीतिरै मुभ गर्नुपर्छ भन्ने छैन। निखिल शर्मा भाइले सर यसरी चाहिँ बोर्डमा गर्न पाइन्छ कि पाइँदैन भनेर सोधिरहेको छ। अग्रिम भाइले कलेजमा यसरी किन पढाउँदैनन् भने त्यो त अब मेरो मैले कसरी भन्नु कलेजमा यसरी किन पढाउँदैनन् भन्ने। मैले पढाउने स्टाइलले सायद तिमीहरूले कहीँ पनि पढाएको देख्दैनौ, बिकज कन्सेप्ट क्लियर हुनु पर्यो। कन्सेप्ट क्लियर भएपछि कसरी लेख्ने कसरी गर्ने भन्ने थाहा हुनु पर्यो है। मैले चाहिँ तिमीहरूलाई यहाँ इन्ट्रान्समा मात्रै पढाउने होइन, भोलि तिमी इन्जिनियरिङ पढ्यौ भने फर्स्ट सेमेस्टर अथवा सेकेन्ड सेमेस्टरमा फर्स्ट इयरमा बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ भन्ने सब्जेक्ट पढ्छौ। मैले त्यसको बुक पनि लेखेको छु इन्जिनियरिङको है। भोलि पर्सि तिमीहरूले त्यहाँ पनि मेरो किताब पनि पढ्छौ, किनभने मैले कुनै पनि कुरालाई कहिले पनि कम्प्लेक्सबाट सिकाउन ट्राई गर्दैन। म चाहिँ एकदम फन्डामेन्टली सिकाइदिन्छु। फन्डामेन्टली गर्यो भने जहिले पनि मिल्छ। कुनै पनि दुईटा पोइन्ट बिचको पोटेन्सियल निकाल्नको लागि जस्ट तिमीले एउटै वे फलो गर न। यसरी बोर्डमा गर्न पाइहालिन्छ नि, बोर्डमा गर्न पाइन्छ, तर बोर्डमा गर्दाखेरि तिमीले मैले भनेका यी सबै कुराहरू एक्सप्लेन गरिदिनुपर्छ। क्लियर छ? हाई र लो यसरी लिने, त्यही हाई र लो यसरी भयो हैन। अनि त्यस पछाडि लो र हाई यसरी भयो, करेन्ट निकाल्ने, करेन्ट यति आयो, अब बी देखि डी सम्म चाहिँ म मुभ गरे भनेर चाहिँ गर्ने हो। मैले तिमीहरूलाई त्यही भएर तिमीहरूले मेरो बुक पढ्यो भने डेफिनेटली तिमीले अरू बुक भन्दा धेरै नयाँ कुरा र धेरै राम्रा कुरा पाउँछौ। तिमीहरूले पढिरहेको पनि छौ होला, कतिजनाले मगाएको पनि छौ, मैले डेलिभरी पनि गरिदिइसकेको छु। मागे जति सबैकोमा डेलिभरी भएको छ। पढिरहेको मान्छेले मलाई भनिरहेको पनि हुन्छ बुक कस्तो छ भनेर। किनभने बुक भनेको नि तिम्रो ठुलो बुक पढेर जान्ने भएन होइन कि, यो कुरा एकदम राम्रोसँग बुझ। कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भएको सानो बुक पनि छ, तर एकदम टु दी पोइन्ट कन्सेप्ट दिएर बुक लेखेको छ भने मजाले तिमीले सल्भ गर्न सक्छौ। र मेरो स्टाइल त्यही हो, मैले अर्को स्टाइल लेख्दैन। र मलाई चाहिँ के हो, मलाई ठुलो किताब बनाएर धेरै क्वेसन दिएर स्टुडेन्टको कन्फिडेन्स लो गरेर हैन, अनि त्यस पछाडि ओहो मैले त पढ्नै सक्दैन कि कति धेरै क्वेसन हो, मलाई त आउँदै आएन भन्ने मैले बनाउँदै बनाउँदैन। म थोरै क्वेसनको डिजाइन गर्छु, कति क्वेसन गरेपछि सबै कन्सेप्ट कभर गर्छ त भनेर। अनि त्यति क्वेसन गरिसकेपछि सबै कन्सेप्ट कभर भएर जस्तो क्वेसन आउन सक्ने तरिकाले सकेसम्म लेख्न प्रयास गरिरहेको हुन्छु है। पढ्नेले मात्रै थाहा पाउँछ। एनीवे, अब हेर त, यो एउटा फन्डामेन्टल मेथड भयो। अब हेर है, यो क्वेसन एकदमै धेरै है, फिजिक्सको लागि इन्ट्रान्स फिजिक्स किन्दा राम्रो हुन्छ कि इपिसिएम? त्यो त्यसरी सोध्छौ नि, इपिसिएम हुँदा हुँदै मैले फिजिक्स किन लेखेँ होला त भन त? इपिसिएम हुँदा हुँदै फिजिक्सको बुक छुट्टै किन लेखेँ? किनभने आइओईको एउटा तिमीले रुट बुझ्नुपर्छ। हेर, सबैभन्दा धेरै स्टुडेन्टले बिगार्ने सब्जेक्ट कुन हो भन त? तिमीहरूलाई के लाग्छ? इन्ट्रान्समा सबभन्दा बढी मिल्ने सब्जेक्ट कुन हो भन त? पहिला इन्ट्रान्समा सबैभन्दा मिल्ने म्याथ, सबैको एन्सर म्याथ आउँछ। र सबभन्दा बढी बिग्रिने इङ्ग्लिस भन्छौ, तर इङ्ग्लिसले त वास्तवमा कसैलाई पनि असर गर्दैन नि, किनभने इङ्ग्लिस त सबैको बिग्रिन्छ। तर रिलेटिभली सबभन्दा बढी बिग्रिने सब्जेक्ट कुन हुन्छ? अफकोर्स फिजिक्स हुन्छ, अफकोर्स फिजिक्स पर्छ। तिमीहरूले एउटा कुरा के बुझ्नु, म टप 2 नै भनेर लागेको छौ भने मात्रै इङ्ग्लिस बिग्रे टेन्सन हुने हो। हेर, नत्र म राम्रो र्याङ्कमा म स्कलरसिपमा नाम निकाल्छु भन्ने पनि इङ्ग्लिस चाहिँ त्यो एक्सिडेन्ट नभए पनि तिमीले म्याथ फिजिक्स र केमिस्ट्री खतरा गर्ने बित्तिकै तिमी स्कलरसिपमा पाइहाल्छौ। र स्टुडेन्टले के चाहिँ बुझ्दैन भने स्टुडेन्टले जतिखेर पनि म्याथको बुक किनेर त्यही म्याथै पढेर बसिरहेको हुन्छ। त्यो वास्तवमा त्यो बुक किनेर नपढेर जेनरल कन्सेप्ट लाएर गऱ्यो भने पनि म्याथ फेरि धेरै मिलाइराखेकै हुन्छ, त्यो पनि आफूलाई थाहा हुन्छ। फोकस गर्नुपर्ने कहाँ हो, कुन सब्जेक्टमा हो भन्ने कुरा तिमीहरूले बिर्सिन्छौ के। र मलाई के थाहा छ भने इपिसिएम भन्ने किताब पढ्यो भने अरू सब्जेक्ट सबै पुगे पनि फिजिक्सलाई मेटेरियल अलिकति कम हुन्छ। द्याट्स वाइ मैले फिजिक्स लेखेको हो। मेरो अल्टिमेट गोल भनेको के हो भने एटलिस्ट त्यो दुईटा किताब मात्रै तिमीले हेरेर गयो भने पनि, अरू किताब हेर्ने टाइमै भएन मानौ है,
टाइमै भएन र त्यो दुईटा मात्रै हेऱ्यो भने पनि नाम निकाल्न सकोस् भन्ने मेरो इन्टेन्सन है। ल अब हेर त, अब यो क्वेसन धेरैचोटि आइओईमा आइसकेको क्वेसन छ। अनि आइओईमा पनि के भइरहेछ भने जहिले पनि भ्यालु चेन्ज भएर आइरहेछ, जहिले पनि भ्यालु चेन्ज भएर आउँछ भने यसलाई एउटा छोटो फर्मुला पनि मैले दिएको छु। छोटो फर्मुलाबाट गऱ्यो भने 1 को पोटेन्सियल माइनस 2 को पोटेन्सियल इक्वल टु तलपट्टिको फर्स्ट रेजिस्टेन्स बाई तलको टोटल माइनस माथिको फर्स्ट बाई माथिको टोटल इन्टु भी गऱ्यो भने पनि एक स्टेपमै एन्सर आउँछ। जस्तो अघि क्वेसनमा 10 बाई 10 प्लस 5 माइनस 5 बाई 5 प्लस 10 इन्टु 4 गरिदियो, तिम्रो अर्को स्टेपमै 4/3 भोल्ट आउँछ। यो भनेको चाहिँ अप्सनल मेथड, जुन चाहिँ तिमीहरूले के भन्छौ ट्रिक भन्छौ, सर्टकट मेथड भन्छौ, के भन्छौ बजारमा हैन। तिमीहरूले यस्तो छोटो छोटो गर्ने देख्यो भने त्यसलाई के नामले चिन्छौ त्यो तिमीहरूकै काम हो। तर यो चाहिँ छोटो मेथड, डाइरेक्ट निकाल्ने यो सर्किटको लागि। अनि यही सर्किटको लागि मात्रै फर्मुला किन निकालेको भने सबै सर्किटको लागि फर्मुला घोकेर त काम छैन। तर यो निकै हाई इन्टेन्सिटी भएको क्वेसनमा पर्छ। मैले बारम्बार भनिरहेको छु, प्रत्येक वर्ष धेरै जस्तो सिफ्टमा परिरहेको हुन्छ स्टुडेन्टसँग क्वेसन कलेक्सन गर्ने क्रममा। द्याट्स वाइ यसको चाहिँ मैले के गरेको त, धेरै आउने क्वेसन छ भने यसलाई फर्मुला किन नबनाउने, एक दुईजनालाई भए पनि त एडभान्टेज हुन्छ नि त। तर तिमीलाई मैले पहिला सर्टकट फर्मुला होइन कि पहिला फन्डामेन्टल मेथड सिकाएको छु, अनि बल्ल सर्टकट फर्मुलामा हामी गएको छौँ। क्लियर भयो? म यो फर्मुला याद गर्ने तरिका फेरि सम्झाइदिन्छु है। फर्मुला R1 R2 R3 R4 भनेर घोक्ने होइन। पहिला यो लेख, जेसुकै लेख, 4वटा रेजिस्टेन्स लेख। अनि के याद गर्ने, ल्याङ्ग्वेज सुन मेरो एकचोटि है। माथिको बीचको पोइन्टको पोटेन्सियल माइनस तलको बीचको पोइन्टको पोटेन्सियल इक्वल टु तलको फर्स्ट रेजिस्टेन्स बाई तलको टोटल माइनस माथिको फर्स्ट रेजिस्टेन्स बाई माथिको टोटल। र एउटा कुरा के याद गरिदियो भने ब्याट्रीको प्लसतिरको साइड चाहिँ के हो, फर्स्ट हो भनेर याद गरिदियो है। मैले भनेको ल्याङ्ग्वेजबाट याद गर्यो भने यो R1 R2 R3 R4 भनेर घोक्नु पर्दैन। र म त्यसरी घोक भनेर रिकमेन्ड पनि गर्दैन। किन, एक्जाममा तिमीले R1 यहाँ लेख्दिलौ, R2 यहाँ लेख्दिलौ, R3 यहाँ लेख्दिलौ, R4 यहाँ लेख्दिलौ, अर्डर बिगार्दिलौ। अनि R1 R2 भनेर घोकेर बस्यो भने त बिग्रिन्छ नि त। कुनै पनि सर्टकट फर्मुला पढ्दैछौ भने यो फर्मुला मैले 100% युज गर्न जान्ने छु भन्ने कन्फिडेन्ट लिएर पढ्नुपर्छ। बुझ्यो सबैले यो फर्मुला याद गर्ने तरिका? बुझ्यौ? खै रिप्लाई नै गर्दैनौ त। जस्तो एउटा यहाँ क्रिजल पनेरुले सोधिसक्यो V2 माइनस V1 भयो के गर्ने। अब V2 माइनस V1 को लागि छुट्टै फर्मुला घोक्नुपर्छ होला र। V1 माइनस V2 कै फर्मुला याद गर्ने। तर क्वेसनले V2 माइनस V1 सोधेको रहेछ भने लास्टमा एन्सरलाई रिभर्स गरिदिने। प्रत्येक केसको लागि फर्मुला घोक्न थाल्यो भने त दिमाग बौलाइहाल्छ नि, पागल हुन्छ मान्छे त हैन। कति फर्मुला याद गर्न सक्ने, मिसम्याच हुन्छ। तिमीलाई यही सर्किट दिएर तलको पोइन्टको पोटेन्सियल माइनस माथिको पोइन्टको पोटेन्सियल सोध्यो भने हैन, त्यो सोध्यो भने अब फर्मुला के हुन्छ भनेर ध्यान दिने होइन नि त। माथिको माइनस तलको तिमीलाई थाहा छ भने त्यही निकाल, लास्टमा एन्सरलाई रिभर्स गरिदेऊ। क्लियर भयो? बरु म तिमीहरूलाई एउटा प्र्याक्टिस चाहिँ मैले यहाँ के गराउन चाहन्थेँ भने हेर है, मैले तिमीहरूलाई के चाहिँ प्र्याक्टिस गराउन खोजिरहेको थिएँ भने V2 माइनस V1 भनेर सोधेको पनि ठिक छ, फर्मुला नै तिमीहरू लेख्न सक्यो। जस्तो मैले ब्याट्रीको माइनस यता प्लस यता राखिदिएँ भने अब V1 माइनस V2 को फर्मुला के हुन्छ ल भन त, अघि मैले तिमीहरूलाई सिकाए अनुसार। अनि के सम्झ भनिरहेको छु तिमीहरूलाई, फर्स्ट भनेको ब्याट्रीको रिभर्स भनेर त्यसरी नभन है, रिभर्स हुन्छ भनेर नभन। रिभर्स हुन्छ भनेर याद गर्यो भने बिग्रिन्छ। फर्मुला पनि जस्तो केसमा आए पनि बुझेर फर्मुला लेख्नु पर्यो कि घोकेर होइन। R1 R2 को टर्ममा लेख्ने होइन, बुझेर डाइरेक्ट फर्मुला लेख। फर्मुला के छ रे, माथिको बीचको पोइन्टको पोटेन्सियल माइनस तलको बीचको पोइन्टको पोटेन्सियल भयो भने तलको फर्स्ट बाई तलको टोटल माइनस माथिको फर्स्ट बाई माथिको टोटल हो कि हैन। त्यसो भए हेर त, यो प्लस यो हो अब फर्स्ट साइड, ठिक छ। प्लस तिरको साइड के हुन्छ, फर्स्ट हुन्छ। अब तलको फर्स्ट कुन हो, R4 बाई तलको टोटल माइनस माथिको फर्स्ट कुन हो, माथिको टोटल इन्टु V। बुझियो? बुझियो? फेरि हेर है, यो मेथड बुझ्नै पर्छ भन्ने चाहिँ छैन। तिमीहरूलाई अल्टरनेट मेथड भनेर सिकाइदिएको मात्रै हो। तिमीहरूले यो फर्मुला घोक्नै पर्छ भनेर स्ट्रेस पनि नल्याऊ, जसले सक्छौ याद गर। किनभने फन्डामेन्टल मेथड करेन्ट निकालेर हाई लो लेखेर अनि त्यो पाथ मात्रै लिएर केभिएल लगाएर निकाल्ने मेथड मैले तिमीहरूलाई सिकाइसकेको छु। क्लियर छ?
क्लियर भयो यो क्वेसन? अर्को क्वेसनमा जाउँ अब। ओके ल ल एउटा तिमीहरूलाई यो पिए को बुकमै भएको पनि म क्वेसन गराइदिन्छु। हेर त यस्तो खालको त्यहाँ एउटा क्वेसन छ, तिमीहरूले ख्याल गरेको छौ भने क्लियर भयो? सर्किट क्लियर छ सबैभन्दा पहिला? सर्किट त बुझेछ है? मैले लेखेको 5 5 5 5 5 5 अनि 15 छ भित्र। ब्याट्री बाहिर निकाल्ने सर यसमा पनि भन्यो हैन। पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी भन्ने सर्किटमा चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्समा चाहिँ तिमीले ब्याट्री बाहिर निकालेर हेर्दा तिमीलाई सजिलो हुन्छ। तर यसमा पनि म ब्याट्री बाहिर निकाल्छु भने बाहिर निकाल्दा गर्दा पनि राम्रै हुन्छ है, अप्ठ्यारो चाहिँ हुँदैन। तर तिम्रो मेन टार्गेट के भने पहिला क्वेसन पढ, क्वेसन पढेर निकाल्नु पर्ने के हो रे? निकाल्नु पर्ने भिए माइनस भिबी हो। मलाई एउटा कुरा के खुसी लाग्यो भने यहाँ एकजना भाइले जियो संस्कार भाइले के सोध्यो भने ब्याट्री बाहिर निकाल्ने हो सर भन्यो। मलाई त्यसमा पनि खुसी लाग्यो, किनभने तिमीले प्रोसेस चाहिँ याद गर्नुपर्छ। मैले तिमीहरूलाई कतै भनेको थिएँ नि ब्याट्री भित्र राख्दाखेरि बडी कन्फ्युजन क्रिएट हुन्छ, त्यही भएर बाहिर राख्यो भने सजिलो हुन्छ भनेर भनेको थिएँ। ठिक छ, एनिवे त्यो ठिकै छ। अहिले ब्याट्री बाहिर राख्दा पनि केही फरक पर्दैन, यो 10 लाई यताबाट बाहिरपट्टि जोडिदिए पनि हुन्छ, यही यो पोइन्ट र यो पोइन्टमा पर्ने गरेर। अब हेर त भिए माइनस भिबी निकाल्नलाई कहाँ मुभ गर्नुपर्छ? ए देखि बी अथवा बी देखि ए मा हो कि हैन? भन त, हामीलाई चाहिने बाटो त ए देखि बी सम्म मुभ गर्ने हो। अघि जस्तै यो सर्किटमा ए देखि बी यसरी पनि मुभ गर्न सकिन्छ, यसरी पनि मुभ गर्न सकिन्छ, यसरी आएर लामो बाटो पनि बनाउन सकिएला। तर हाम्रो सबभन्दा हाम्रो कन्सर्न के हुनुपर्छ अरे? छोटो बाटोमा हुनुपर्छ। डिस्प्लेसमेन्टको बाटो नभन, तर छोटो भनेर याद गर न है, त्यति मेकानिक्समै जानु पर्दैन। फेरि छोटो बाटो भनेको मतलब म मुभमेन्ट गर्ने बाटो भनेको यति हो। हेर है, म मुभमेन्ट गर्ने बाटोमा नि यो दुईटा रेसिस्टेन्स केमा आयो भन त? बीचमा अरु चीज केही छैन, दुईटा रेसिस्टेन्स मात्रै छ। दुईटा रेसिस्टेन्स सिरिजमा आयो भने बेकारमा दुईटा टर्मलाई साइन कन्भेन्सन किन लेख्नु पर्यो हैन? म के गर्दिन्छु भने फर्स्ट कुरा, आखिर मलाई ए र बी को बीचको सोधेको छ, जसरी नि मलाई ए र बी बीचको टोटल रेसिस्टेन्स थाहा भइहाल्यो 10 ओम। ठीक छ, 10 ओम। अब हेर त, अब जस्ट ए र बी मा मात्रै साइन कन्भेन्सन लाउने हो, एउटा मात्रै एलिमेन्ट छ। तर त्यसको लागि हामीलाई के चाहियो भने त्यो ए र बी भन्ने जुन बाटो छ त्यसमा कति करेन्ट फ्लो हुन्छ त्यो निकाल्नु पर्यो। हेर है, ए र बी बाटो भनेको यताको बाटो हो भनेपछि यो टोटल बाटोमा त एउटै करेन्ट फ्लो हुन्छ, यो बाटोमा फ्लो हुने करेन्ट कति हुन्छ होला त? त्यो निकाल्न सक्यो भने त एन्सर आइहाल्छ। फर्स्ट अफ अल हेर है, फर्स्ट अफ अल यो ब्याट्रीको प्लस हो भनेपछि करेन्ट यहाँसम्म पुग्छ, यहाँसम्म पुगेपछि यता र यता डिभाइड हुन्छ, करेन्ट यसरी फ्लो हुन्छ भन्नुको मिनिङ यता हाई हुन्छ यता लो हुन्छ। यो बुझ्यौ? हाई र लो चाहिँ बुझ्यौ? मैले सिम्पली ब्याट्रीको प्लसबाट बाहिर करेन्ट जान्छ भन्ने जुन हाम्रो अन्डरस्ट्यान्डिङ छ त्यसबाट हाई र लो त हामी लेख्न सक्ने भइसक्यौं। अब कति करेन्ट जान्छ भन्ने कुरा कसरी निकाल्ने? तिमीले यहाँ राम्रोसँग हेर्यौ भने, हेर है, राम्रोसँग हेर्यौ भने यो पाथ सिरिजमा, यो पाथ पनि सिरिजमा, तर यतापट्टिको बाटो र यतापट्टिको बाटो यो दुईटा जंक्सनमा कमन भएको भएर यताको बाटो र यताको बाटो प्यारललमा हो कि हैन? पहिला यतिको एन्सर देऊ त मलाई। माथिको बाटो र तलको बाटो प्यारललमा हो। अनि हामीले पोटेन्शियल डिफरेन्स निकाल्नु पर्ने दुईटा पोइन्ट माथिकै बाटोमा छ भने यो यतापट्टिको बाटो हेर्नु पर्छ, पर्छ यो हेर्नु पर्छ कि पर्दैन? मैले अघि तिमीहरूलाई सिकाएको थिएँ नि, प्यारललमा भएको बेला त्यो प्यारलल पाथको करेन्ट निकाल्नलाई टोटल भोल्टेज बाइ त्यही पाथको रेसिस्टेन्स गर्दै भइहाल्छ। भनेपछि हेर त, यता जाने करेन्ट कति हो भने 15/5 + 10 गरेर 1 एम्पियर रहेछ नि त फ्लो हुने। यो पाथको हिसाब गरेर बसिराख्नु पर्छ, त्यो पाथमा हामीलाई चाहिएको पोइन्ट नै छैन। यहाँ यस्तो किन भयो भन्दा प्यारलल भएको भएर।
तर इन केस कहिलेकाहीँ सेरिज सर्किटहरू दियो यताउति दियो भने त्यति बेला फेरि हामीले टोटल पनि कन्सिडर गर्नुपर्छ। यहाँसम्म क्लियर भयो सबैजनालाई? अघिकै प्रोसेस हो हेर है, यहाँसम्म क्लियर भयो। अब हामीले सुरुमा गरे जस्तो यो सबै निकालेपछि हामीलाई नचाहिने चिज केही पनि चाहिँदैन। हामी जुन पाथमा ट्राभल गर्छौँ त्यति मात्रै हामीलाई चाहिन्छ। यति पाथ हो, हाई र लो पनि आइसक्यो, एउटा मात्रै रेसिस्टर छ, त्यसको लागि करेन्ट पनि आइसक्यो भनेपछि म एबाट बीतिर मुभ गर्छु भने यसमा मुभ गरे भने भिए यसरी एबाट बीतिर हेर त, हाईबाट लोतिर माइनस आइआर इक्वल टु भिभी भनेपछि भिए माइनस भिभी कति आयो त 10 भोल्ट। प्रोसेस त्यही हो, फन्डामेन्टल प्रोसेस त्यही हो। अब जतिवटा नयाँ क्वेसन आए पनि जहिले पनि त्यही मेथडले गर्ने हो। हैन एउटा सेरिज कम्बिनेसनमा भएको गरिदिनु सर भन्न मिल्दैन। पोइन्ट तिम्रो माथि र तल पर्ने गरेर आउने बित्तिकै दुईतिरको करेन्ट निकाल्न पर्छ नि त। सेरिजकै किन गर्नु पर्यो र? यो भन्दा अगाडि गरिसकेको छ नि। यो भन्दा अगाडि माथिको बीचको पोइन्ट र तलको बीचको पोइन्टको जुन डिफरेन्स सोधेको थियो त्यसमा हामीले दुईतिरैको पाथको करेन्ट निकाल्यौं नि त। एउटा पाथलाई नेग्लेक्ट गर्न मिलेन किनभने त्यहाँ इलिमेन्ट दुईतिरैको थियो। एकतिरको मात्रै इलिमेन्ट आयो भने अर्कोतिरको नेग्लेक्ट गरे, अर्कोतिरको मतलब छैन भनेको मात्रै हो। बुझियो? सर यसरी एक्जाममा गर्न पाइन्छ कि पाइँदैन भनिरहेको छ। अब मैले त मजाले पाउँछ भन्छु हेर है। अब तर प्लस टूमा टिचरहरूको एक किसिमको माइन्ड सेट कस्तो हुन्छ भने तिमीहरूले ख्याल गरेको छौ कि छैनौ है। आफूले गराएकै मेथडबाट अलि लेन्दी गराएर गरायो भने मार्क्स दिन्छन्, होइन भने फेरि छोटो गरिदियो भने यो बढी जान्ने भएको भनेर मार्क्स काट्छन् होइन। रियालिटी कन्जर्भेटिभ आइडिया हुन्छ नि त, कन्जर्भेटिभ माइन्ड। सधैँ त्यही पढाउँदा मैले पढाएकै स्टाइलमा गर्नुपर्छ। नयाँ कुरा ल्याइदियो भने नयाँ कुरा भयो, आफूलाई पनि फाइदा हुन्छ भने सिक्न खोज्दैनन् है। यसरी गर्न पाइन्छ प्लस टूमा पनि। तिमीहरूको प्लस टूको कुरा मलाई केही पनि नसोध। सर पेपर कलेजमा चेक हुन्छ, सर प्लस टूमा यसरी गर्न पाइन्छ कि पाइँदैन, प्लस टूमा के हुन्छ, मलाई केही नसोध किनभने म प्लस टूको टिचर होइन। मलाई प्लस टूको बारेमा त्यति थाहा छैन। प्लस टूको इक्जाम दिएर चाहिँ आएको हो, तर अहिले प्लस टूको मोडल कस्तो छ, ट्रेन्ड कस्तो छ त्यो मलाई केही पनि थाहा छैन। तिमीहरूले मसँग कुरा गर्ने, मसँग सोध्ने भनेको जस्ट इन्ट्रान्सको बारेमा। मलाई इन्ट्रान्सको सबै थाहा छ, इन्जिनियरिङ इन्ट्रान्सको। किनभने यो इन्जिनियरिङ इन्ट्रान्समा आफूले इन्ट्रान्स दिएको वर्षदेखि अहिलेसम्म लगभग 12-13 वर्ष हुन थालिसक्यो। मैले पढाइराखेको पनि छु, सधैँ बुक पनि लेखिराखेको छु, एउटै बुक मैले आफै अपडेट गरिरहेको हुन्छु। त्यही भएर तिमीले इन्ट्रान्सको सोध्यो भने सबै कुरा मलाई थाहा छ है। तर अब इन्ट्रान्सको सोध्यो भने भन्दैमा सबै कुरा यहाँ सोध्ने होइन अहिले च्याटमा। अब तिमीले कोर्स बाहेकको अरू कुरा तिमीलाई सोध्न मन लाग्छ भने मैले बारम्बार भनिरहेको छु, फेरि एकचोटि रिमाइन्ड गराए तिमीहरूलाई। यो मेरो अफिसियल फेसबुक पेज हो। जे सोध्न छ मसँग, जे कन्ट्याक्टमा छ, इभन बुक अर्डर गर्नको लागि पनि मैले पहिल्यैदेखि भनेको छु होइन। अरू अफ टपिकका कुराहरू सबै त्यो पेजमा गएर सेन्ड मेसेज भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर मलाई पठाउने है। ल अब अरू हेरौँ है त। सो किर्चफ सेकेन्ड लको एप्लिकेसन भनेकै पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी अथवा पोटेन्शियल डिफरेन्स बिट्विन 2 पोइन्ट भन्ने हो, त्यो हामीले गरियो। अब के गर्ने? अब चाहिँ हामीले कम्बिनेसन अथवा ग्रुपिङ अफ सेल्स भन्ने हेर्छौँ है। त्यसलाई ग्रुपिङ भन अथवा कतै कतै तिमीहरूले कम्बिनेसन भनेर पाइरहेको हुन्छौ। ग्रुपिङ भन अथवा कम्बिनेसन भन, ठिक छ। ल अरू जे भन। बुकको प्राइस अलि महँगो हो भन्दैछ सञ्जय अधिकारीले। जे भन्न छ मलाई पेजको थ्रुबाट भन है। मान्छेहरूले त्यही बुकको कन्टेन्टहरू कति राखेर कतिमा बेचिरहेछन् अरू बुक भन्ने तिमीले सायद थाहा नपाएर चाहिँ मेरो बुक महँगो भनेको होला। एकचोटि बजारमा गएर सबै बुकको कति पर्छ भनेर बुझ्यो भने थाहा पाइहाल्छ कुन चाहिँ सबभन्दा सस्तो छ भनेर है। एकचोटि बुझ। एनिवे अब हेर, ग्रुपिङमा सबैभन्दा पहिला म तिमीहरूलाई मिक्स कम्बिनेसन गराउँछु। मिक्स कम्बिनेसन गरिसकेपछि हामीलाई सिरिज र प्यारलल त्यसमै आइसक्यो हुन्छ, जस्ट सेपरेट गरे जस्तो मात्रै हुन्छ। हेर त मिक्स्ड कम्बिनेसन होइन। मिक्स्ड भनेको सिम्पल, तिमीले पहिला सर्टेन नम्बर अफ सेलहरूलाई हेर त, सर्टेन नम्बर अफ सेलहरूलाई जस्तो ई कमा आर रेटिङ भएका प्रत्येक सेलहरूलाई के गर्छौ, यहाँवटा सेलहरूलाई पहिला सिरिजमा राख्छौ है। मैले यति ड्र गर्ने बित्तिकै एउटा कुरा तिमीहरूलाई सोधेँ है, यो पाथको टोटल इएमएफ कति हुन्छ भन त। यसमा यहाँवटा ईहरू सिरिजमा छ, यहाँवटा आरहरू सिरिजमा छ
भनेपछि यो पाथको टोटल चाहिँ सिरिजमा भएको भएर यहाँनिर एनआर हुन्छ भनेर मैले लेख्न पाउँछु। यो कुरा बुझ्यौ? यो एउटा पाथ मात्र लेखेको, तर हामीले मिक्स पढिरहेछौँ हेर है। फेरि मसँग फेरि यही सर्किट हैन, फेरि तिम्रो ई बाई आर यहाँवटा भएको अर्को पनि पाथ हुन्छ र यसबाट पनि कति आउँछ यानी कमा एनआर नै आउँछ। र यस्तै गरेर यस्तो बाटोहरू पनि कतिवटा राख्ने त हेर है, तिम्रो लास्ट बाटोसम्म आउँदा पनि यो बाटोको पनि कति हुन्छ यानी कमा एनआर नै हुन्छ। र यस्तो गरेर यस्तो बाटोहरू कतिवटा राख्ने रे, यस्तो बाटोहरू अब यसलाई रो भन्छौँ हामी, यहाँबाट राख्ने। अनि फाइनली यो कम्बिनेसनलाई के गर्ने, बाहिरको एउटा एक्सटर्नल रेजिस्टेन्स आर इक्विभ्यालेन्टसँग कनेक्ट गर्ने। यो सर्किट बुझ्यौ पहिला? केही गाह्रो छ र? भनेपछि अब यहाँ हेर त, यहाँ कस्तो हुन्छ, माथिको यो पाथले I1 कन्ट्रिब्युट गर्छ, यसले I2 कन्ट्रिब्युट गर्छ, गर्दै यसले IN कन्ट्रिब्युट गर्छ, अनि फाइनली टोटल करेन्ट I फ्लो हुन्छ। हाम्रो कन्सर्न भनेको हामीले टोटल करेन्ट निकाल्ने हो। र मैले तिमीलाई अहिले नै भने हेर है, तिमीले मिक्स सिरिज र प्यारलल पढ्दाखेरि प्लिज तिमीले फर्मुला कहिले पनि नघोक्नु, फर्मुला घोकेर कहिले पनि नलेख्नु है। मैले तिमीहरूलाई एप्रोच सिकाउने हो। तिम्रो मिक्स सिरिज र प्यारलल भन्यो भने तिम्रो माइन्डमा फर्मुला होइन कि फिगर आउनुपर्छ, फिगर यो सर्किटको पुरै आउनुपर्छ। यो आएपछि तिमीले फर्मुला आफै लेख्न सक्छौ। किनभने जेनरल फर्मुला जहिले पनि आईको के हुन्छ, ई इक्विभ्यालेन्ट बाई क्यापिटल आर को इक्विभ्यालेन्ट प्लस स्मल आर को इक्विभ्यालेन्ट हुन्छ। तिमीसँग जब माइन्डमा सर्किट छ भने तिमीले इन्डिभिजुअल टर्म राख्न सकिहाल्छौ। भन त ई इक्विभ्यालेन्ट कति हुन्छ, यानीहरू भएको यामोटा पाथ छ, तर सबै पाथ प्यारललमा छ। प्यारललमा भोल्टेज के हुन्छ रे, भन त प्यारललमा भोल्टेज के हुन्छ, सेम हुन्छ। द्याट्स वाइ ई इक्विभ्यालेन्ट कति हुँदो रहेछ, यानी हुँदो रहेछ। मैले एक्सटर्नल रेजिस्टेन्सको इक्विभ्यालेन्टलाई आर इक्विभ्यालेन्टै लेखिरहेको छु है। अनि मैले यो आर इक्विभ्यालेन्ट किन लेखिरहेको छु भने तिमीले एकदम राम्रोसँग ध्यान दिनुपर्छ है। बाहिर सधैँ एउटा रेसिस्टेन्स हुन्छ भन्ने नसोच। हामीले रेसिस्टेन्सको पनि त कम्बिनेसन पढिसक्यौँ नि त। यो चाहिँ सेलको ग्रुपिङ मिक्समा हो। यता पनि त रेसिस्टेन्सको सिरिज प्यारलल, रेसिस्टेन्सहरूको सिरिज र प्यारलल गरेर दिन सक्छ नि त। त्यही भएर बाहिर पनि एक्सटर्नल सर्किट रेजिस्टेन्सको हुन सक्छ भन्ने एजुम्सनको साथ मैले आर इक्विभ्यालेन्ट भन्ने टर्म युज गरेको। क्लियर भयो? बाहिर एउटा मात्रै रेसिस्टेन्स हुन्छ भन्ने सोच्न भएन, बाहिर पनि धेरै रेसिस्टेन्स हुन सक्छ। क्लियर भयो यो कुरा किन आर इक्विभ्यालेन्ट लेखेको भनेर? ओके, त्यसो भए मैले अब आर इक्विभ्यालेन्टलाई आर इक्विभ्यालेन्टै भन्न छोडे। यो चाहिँ हामीलाई दिएको सर्किट अनुसार डिपेन्ड गर्छ। अब स्मल आर को इक्विभ्यालेन्ट हेर त, स्मल आर को इक्विभ्यालेन्ट फेरि घोक्ने होइन, तिमीले सर्किट याद गर्ने अनि मनमा नै के सोच्ने भने एनआर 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 एनआरहरू यहाँबाट प्यारललमा छ। ए यानवटा आर प्यारललमा भयो भने चाहिँ मैले आर बाई यान भनेर पढेको हो। अब यहाँ चाहिँ यामवटा एनआर प्यारललमा छ भनेपछि कति हुने भयो भन त, ठ्याक्कै त्यो फर्मुलासँग रिलेट गर त, कति हुने भयो, एनआर बाई याम हुने भयो। बुझ्यौ? सबैले बुझ्यौ? हेर त, सबै फर्मुला याम यान याम यान भन्दै घोक्यो भने कहिलेकाहीँ के हुँदो रहेछ भने यामको ठाउँमा यान, यानको ठाउँमा याम राखिन्छ अनि बिगारेर आइन्छ। तर तिमीले यो सर्किटलाई तिम्रो माइन्डमा भिजुअलाइज गरेर ई इक्विभ्यालेन्ट चाहिँ यानी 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 प्यारललमा छ, यानी हुन्छ, एक्सटर्नल रेजिस्टेन्स आरै हुन्छ, इन्टरनल रेजिस्टेन्स चाहिँ एनआर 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 एनआरहरू यहाँबाट प्यारललमा छ, त्यही भएर एनआर बाई याम हुन्छ भनेर याद गर्यो भने कहिले पनि बिग्रिँदैन नि त। क्लियर भयो? अब हेर, यो फर्मुलालाई एमआर एनआर लेखेर अनि एम इन्टु एन गरेर टोटल लेख्ने गरेर कहिले पनि याद नगर भन्छु है मैले। यही फर्मेटमा याद गर, सजिलो हुन्छ। यो फर्मेटमा याद गरेर यो फर्मेटमा लेख्ने बानी बसाल्यो भने सजिलो हुन्छ। दुर्गेश भाइले के सोधेको छ भने यम के हो भनेको छु। यम भनेको यस्तो बाटो कतिवटा छ भनेको रो है, यमवटा रो छ भनेको। दुर्गेश थापा आयो क्या भाइ, यम के हो भनेर छ। ल ठिक छ, सब पढाइरमा छ। ल भोलि अब तपाईँहरूलाई मैले रिभिजन हुन्छ भनेको थिएँ, भोलिबाटै हुने भयो रिभिजन है। आज लास्ट क्लास इन्ट्रान्सको यो बोर्ड इक्जामभन्दा अगाडिको, बोर्ड इक्जाम रोकिन पनि सक्यो भने पछि रिभिजन सकेर फेरि त्यति जाउँला रोकियो भने, रोकिएन भने यसैलाई अहिले अन्तिम गरेर बोर्ड इक्जाम पछाडि कन्टिन्यू पढ्ने हिसाबले अब भोलिबाट रिभिजन क्लास हुन्छ। रिभिजन क्लास हुने भएको हुनाले तपाईँहरू भोलिदेखि रिभिजन यही टाइम 4 बजे नै आउनु होला। यही टाइममा रिभिजन गर्ने कुरा भयो। 4 देखि 7 क्लास चाहिँ 2टा मात्रै हुन्छ, 1.5 घन्टाको। फिजिक्स केमिस्ट्री म्याथमा हामी रिभिजनमा त्यसरी ल्याउँछौँ। र कोही विद्यार्थीहरू 12 सकिएको हुनुहुन्छ अथवा चाहिँ इन्ट्रान्स मात्रै पढ्ने हुनुहुन्छ, 12 को इक्जाम दिने हुनुहुन्न भने तपाईँहरू चाहिँ भोलि बिहान 6:30 बजे यही तपाईँको आफ्नो आइडी, इमेल आइडी र पासवर्ड हालेर क्लास लिन सक्नुहुन्छ है। कुरो बुझ्नुभयो? बेलुकाको 4 बजेबाट रिभिजन क्लास, बिहान चाहिँ जसले इन्ट्रान्स पढ्न मन छ
इन्ट्रान्स पढ्ने इच्छुक विद्यार्थी भनेको जो 12 सिद्धिएको छ, 12 भइराखेकोले पढ्यो भने पछि नम्बर काटिन्छ। 12 सिद्धिएकोले चाहिँ 12 क्लासको रिभिजन, केको रिभिजन भन्दैछ भाइले, 12 क्लासको रिभिजन चाहिन्छ भने अलिअलि गराइदियो भने यसलाई कम्पलसरी छैन। फेरि जसलाई अलि आवश्यकता पर्छ, अलिक गाह्रो छ, आउन मन छ भने मात्रै हो। यो तपाईँको क्लास काटिने पनि होइन, कोर्स छुट्ने पनि होइन। यो चाहिँ हामीले सामाजिक दायित्व तपाईँको पनि, अब तपाईँले के गर्नुहुन्छ त्यसलाई पढाइदिएको हो। तपाईँ भोलि 4 बजे आउनु होला, भोलि पढेपछि थाहा हुन्छ है कस्तो हुन्छ भन्ने कुरा। पढिदिनुहोस्, आउनुपर्छ भन्ने छैन, आफ्नो किताब हेरेर पढ्न सक्नुहुन्छ। यो तपाईँलाई कम्पलसरी होइन है। नम्बर काटिन्छ हो, नम्बर काटिन्छ पछि मैले काटिदिन्छु नम्बर बाजे गर्नलाई ल है। सबै च्याप्टरको अब सकेसम्म धेरैभन्दा धेरैको प्रयास गर्छौँ है ल। 12 क्लासको रिभिजन हुन्छ, फिजिक्सको हुन्छ, केमिस्ट्रीको हुन्छ, म्याथको हुन्छ। अरू केही कस्तो नम्बर मतलब भनेर नम्बर पछि मसँग हुन्छ नि नम्बर ढ्यावा। ल अहिले पढ लो, गफ गरेको पो त है। इङ्ग्लिसमा र नेपालीमा क, नेपालीमा क। ल ल पढ, ल पढौ पढौ हो, ऊ त पढौ भन्ने भाउ कस्तो राम्रो हैन आयुष। रमेश बुढाले के भनेको छौ भने डिभाइड बाइ एम किन गरेको। ल हेर त अब एन वटा आर प्यारललमा छ भने आर इक्विभ्यालेन्ट कति हुन्छ रमेश भाइ भन त। एन वटा आर प्यारललमा छ भने आर इक्विभ्यालेन्ट कति हुन्छ रमेश बुढा भाइले भन त। तिमीले माथि सोधेको छौ, पहिला यो फन्डामेन्टल तिमीलाई थाहा हुनु पर्यो। एन वटा आरहरु प्यारललमा छ भने आर इक्विभ्यालेन्ट कति हुन्छ रमेश भाइ कमेन्ट गर। रमेशले नगरे पनि मनिष बरालले गर्यो, कति हुन्छ आर बाइ एन हुन्छ। पहिला तिमीलाई यो फर्मुला आउनु पर्यो। अब ठ्याक्कै यही त हो नि, एम वटा एन आर प्यारललमा छ भने स्मल आर को इक्विभ्यालेन्ट चाहिँ कति हुन्छ एन आर बाइ एम हुन्छ। ठ्याक्कै माथिको फर्मुला लगाएको। क्लियर भयो, क्लियर भयो। त्यो एन आर बाइ एम कसरी लेखेको भन्ने कुरा क्लियर भयो, जस्ट प्यारललको फर्मुला लगाएको। सो यसरी इन्डिभिजुअल टर्म राखेर गर्ने। तर इन द मेन टाइम यो चाहिँ मिक्स कम्बिनेसन भएको भएर क्यापिटल एल इक्वल टु एम इन्टु एनले टोटल नम्बर अफ सेल दिन्छ भन्ने चाहिँ याद गर है, अरू याद गर्नु पर्दैन। किनभने एउटा बाटोमा 4 वटा सेल छ, यस्तो 5 वटा बाटो छ भने कतिवटा सेल हुन्छ टोटल भन्ने 4 into 5 गरेर 20 त भन्न सक्छौ नि त हैन। क्वेशन आन्सर गर्ने टर्म क्वेशन आन्सर हामी सेटअप गर्छौँ। क्वेशन आन्सर गर्नु छ के सेटअप गर्नु यो भोलिबाट त अनि यो अब सबै हुन्छ भने म दुईटा फर्मुला लेख्छु नि त अनि त्यसपछि। ल अब हेर त, अब सिरिज र प्यारललको फर्मुला एकचोटि हेरौँ अनि त्यसपछि आजलाई यति गरौँ है। सिम्पल छ। अब सिरिज र प्यारललको लागि चाहिँ म चाहिँ सर्किट डायग्राम ड्र गर्दैन, अब तिमीहरूलाई भिजुअलाइज गराउन ट्राई गर्ने हो। सिरिज इक्वल टु जेनरल फर्मुला के रे, ई इक्विभ्यालेन्ट बाइ आर इक्विभ्यालेन्ट प्लस स्मल आर को इक्विभ्यालेन्ट। अब सिरिज भन्ने बित्तिकै तिम्रो माइन्डमा सिरिज भन्ने बित्तिकै तिम्रो माइन्डमा त्यो सिरिजको एउटा मात्रै बाटो सम्झ, एउटा मात्रै बाटोसँग डाइरेक्ट एक्सटर्नल रेजिस्टेन्स आर इक्विभ्यालेन्ट जोडेको। किन सिरिजमा त एउटा मात्रै हुन्छ, एउटा बाटोमा एन वटा सेलहरु सिरिजमा हुन्छन्। अब भन्नु त ई इक्विभ्यालेन्ट कति हुन्छ, त्यो फिगरलाई माइन्डमा राखेर भन, घुम्ने होइन। ई कमार लाई एन वटालाई पहिला सिरिजमा राख्यो अनि एक्सटर्नल रेजिस्टेन्स आर इक्विभ्यालेन्टसँग जोड्यो भने हेर त ई इक्विभ्यालेन्ट एन ई हुन्छ, एक्सटर्नल रेजिस्टेन्सको इक्विभ्यालेन्ट आर इक्विभ्यालेन्टै हुन्छ, इन्टरनल रेजिस्टेन्सको इक्विभ्यालेन्ट एन वटा आर सिरिजमा भएको भएर एन आर हुन्छ। बुझियो, यो फर्मुला बुझियो, लेख्न सकिन्छ नि है सर्किट ड्र नगरिकन। ओके, अब प्यारललको, अब प्यारललमा फेरि तिमीले के गर्नु पर्यो, प्यारललमा त अब एक एकवटा सेल मात्रै प्यारललमा हुन्छ। अब तिमीले माइन्डमा पहिला तिम्रो सर्किट डायग्राम बनाऊ। ई कमा आर भएको एन वटा पहिला प्यारललमा छ अनि यो कम्बिनेसनलाई यसरी बाहिरबाट लगेर आर इक्विभ्यालेन्टसँग जोडेको छ। हेर है, मैले यहाँ जानी सर्किट ड्र गरेको छैन, किनभने तिमीहरूलाई त्यो भिजुअलाइजेसन गराउनको लागि अलिकति भए पनि स्ट्रेस ल्याऊ, फर्मुला नगोगा। तिमीहरूले खाली के गरिरहेको हुन्छौ, फिगर याद नगरेर फर्मुला घुम्नतिर लागिरहेको हुन्छौ, तर फिगर याद गरेर फर्मुला लेख्न सक्ने हो। अब हेर त, ई कमा आर प्यारललमा छ भने प्यारललमा भोल्टेज के हुन्छ रे, प्यारललमा त एक एकवटा सेल राख्ने हो भनेपछि ई इक्विभ्यालेन्ट कति हुन्छ, प्यारललमा भोल्टेज सेम हुन्छ। यो कुरा अघि मिक्समा पनि आथ्यो, आखिर मिक्समा पनि त यानी कमा एनआर गरेपछि त प्यारललमा गथ्यो नि त, पछि ई हुन्छ। एक्सटर्नल रेजिस्टेन्सको इक्विभ्यालेन्ट आर इक्विभ्यालेन्ट। अब इन्टरनल रेजिस्टेन्सको इक्विभ्यालेन्ट भन त,
अब स्मल आर स्मल आर स्मल आर स्मल आरहरू यामवटा प्यारललमा छ। कसैले याम भनेर पढ्यो होला, याम भनेर पढे पनि केही बिग्रिएन। कति हुन्छ r/n। ल यति भन्दै आजको क्लास सकियो है। अब तिमीहरूले राम्रोसँग पढ, केही क्वेसनहरू आएन भने चाहिँ मलाई मेरो पेजको थ्रुबाटै सोध, म त्यही रेस्पोन्स गर्छु है त। ल सबैलाई थ्याङ्क यू सो मच भन्दै स्टे सेफ भन्दै क्लास चाहिँ मैले एन्ड गरेँ।